नमस्कार, तनहुँ समाचारमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजश्रेष्ठ। समाचार सुरु गरौ मुख्य खबरका शीर्षकहरुबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शनिबार कीर्तिपुरको पुष्पलाल पार्क र ललितपुरको बाडे गाउँस्थित भट्टराई आश्रमको अवलोकन एवं निरीक्षण। नेपाल शिक्षक संघ तनहुँका निर्वाचित पदाधिकारीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण एवं पदस्थापन कार्यक्रम सम्पन्न। ब्यास पाँचमा रहेको भजन संकीर्तन समूहद्वारा सञ्चालित दिवाकालीन ज्येष्ठ नागरिक आश्रम वृद्ध वृद्धाको चौतारी बन्दै। र स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको लागि आदिकवि भानुभक्त क्याम्पसमा विभिन्न विद्यार्थी संगठनले एक्ला एक्लै एवं संयुक्त प्यानल बनाएर उम्मेदवारी दर्ता। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार कीर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल पार्कमा पुगेर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको शालिकमा माल्यार्पण गरेका छन्। उनलाई पार्कमा पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपाल, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषाल, काठमाडौँ दशका प्रतिनिधि सभा सदस्य राजन केसी लगायतकाले स्वागत गरेका थिए। सो अवसरमा नवनिर्वाचित राष्ट्रपति पौडेलले पार्क प्रतिष्ठानको भवनको अवलोकन गरेका थिए। यसअघि शुक्रबार नवनिर्वाचित राष्ट्रपति पौडेलले पशुपतिनाथ मन्दिर र गोहेश्वरी मन्दिरमा पूजा अर्चना गरेका थिए। शुक्रबार नै पौडेलले सुन्दरी जलस्थित बिपी सङ्ग्रहालय पुगेर बिपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूको शालिकमा माल्यार्पण गर्नुका साथै सङ्ग्रहालय परिसरमा वृक्षारोपण गरेका थिए। शुक्रबार साँझ नै राष्ट्रपति पौडेलले विश्व सम्पदा सूचीमा सूचीकृत शम्भुनाथ क्षेत्रको पनि भ्रमण गरेका थिए। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको बाडे गाउँस्थित भट्टराई आश्रमको अवलोकन समेत गरेका छन्। भट्टराईले आश्रम पुग्नुका साथै आश्रममा निरीक्षण गरेको नेपाली कङ्ग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको शालिकमा माल्यार्पण गरेको बताइएको छ। सो अवसरमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई आश्रमको सञ्चालिका अमिता कपाली, नेपाली कङ्ग्रेसका उपसभापति एवं पूर्व गृहमन्त्री पूर्णबहादुर खड्का, पूर्व राजदूत एवं नेपाली कङ्ग्रेसका नेता दीप कुमार उपाध्याय, नेपाली कङ्ग्रेस बागमती प्रदेशका सहमहामन्त्री ऋषिराम घिमिरे, प्रदेश सभा सदस्य मिनकृष्ण महर्जन, जिल्ला समन्वय समिति ललितपुरका सभापति ऋषिदेव फुयान लगायतकाले स्वागत गरेका थिए। नवनिर्वाचित राष्ट्रपति पौडेललाई आश्रमका सञ्चालिका कपालीले आश्रमको गतिविधिबारे जानकारी गराएकी थिइन्। नेपाल शिक्षक संघ तनहुँको नवौँ जिल्ला अधिवेशन 2079-80 जिल्ला कार्य समितिका नवनिर्वाचित पदाधिकारीहरूको शनिबार बिपी स्मृति भवन दमौलीमा पद तथा गोपनीयताको शपथ ग्रहण एवं पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले शिक्षक समाजको प्रबुद्ध वर्ग भएकाले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्नेमा जोड दिए। नेता भट्टराईले निकट भविष्यमा हुने तनहुँ क्षेत्र नम्बर 1 को उपचुनावमा आयोजित नेताले कुनै पनि हालतमा स्थान पाउन नहुने उल्लेख गर्दै अवसरबाट वञ्चित जिल्लाकै नेताले प्राथमिकता पाउनुपर्ने र जिताउन समेत आग्रह गरे। कार्यक्रममा निर्वाचन समितिका सदस्य हरिराज काफ्रेले नवनिर्वाचित नेपाल शिक्षक संघ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराई, उपाध्यक्षमा अशोक चन्द्र वाग्ली, महिला संघ उपाध्यक्ष लक्ष्मी मल्ल, खुला सचिव नरेन्द्र नेउपानी, सचिव अर्थ राजु ढकाल, सहसचिव खुला विजयराज खनाल लगायतका अन्य पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। त्यस अवसरमा निवर्तमान निमित्त अध्यक्ष रसमाया गुरुङले नवनिर्वाचित अध्यक्ष रमेश बाबु भट्टराईलाई सङ्घको माइनुट हस्तान्तरण गरेकी थिइन्। कार्यक्रममा नेपाल शिक्षक संघ पूर्व केन्द्रीय उपाध्यक्ष ब्रह्मदत्त तिमिल सिन्हा लगायतकाले नवनिर्वाचित समितिलाई बधाई दिएका थिए भने नवनिर्वाचित अध्यक्ष रमेश बाबु भट्टराईले नयाँ ढङ्गबाट प्रविधि मैत्री बनाउने जोड दिए। एक साथीले एउटा गालामा थप्पड लाए पनि अर्को गालामा थप्पड नलाओस् भन्ने धैर्यताका साथ अगाडि बढ्ने साथीहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसो गरी निर्वाचनका सम्बन्धमा केही टुटा नमिठा कुराहरू आएका छन्, म त आधिकारिक रूपमा यो हो जस्तो लाग्दैन र मैले कुनै पनि साथीहरूलाई यो अमर्यादित हुने तरिकाले
र निर्वाचनमा मैले त पार्टीलाई कुनै पनि किसिमको हस्तक्षेप गर्नु हुँदैन, पार्टी हस्तक्षेपकारी भूमिकामा रहनु हुँदैन भनेर बारम्बार मैले पार्टीलाई अनुरोध गरेको थिएँ। तपाईँहरूले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ, गार्जियनको भूमिका निर्वाह गर्नुपर्छ भनेर ब्यास पाँचमा रहेको भजन सङ्कीर्तन समूहद्वारा सञ्चालित दिवाकालीन ज्येष्ठ नागरिक आश्रम वृद्धा वृद्धाको चौतारी बन्दै गएको छ। हाल दिवाकालीन सेवा मात्र दिइरहेको आश्रममा त्यस क्षेत्र वरपरको वृद्धा वृद्धा जमघट हुने, रमाउने, खेल्ने, खाने, नाच्ने स्थलको रूपमा दिन प्रतिदिन बढिरहेको छ। विशुद्ध रूपमा वृद्धा वृद्धालाई आश्रय दिने मनसायका स्वरूप स्थापित स्व आश्रममा हाल 50 जनाभन्दा बढी दैनिक रूपमा वृद्धा वृद्धाहरू जम्मा भएर भजन सङ्कीर्तन गर्ने आश्रमका अध्यक्ष विष्णु गौतमले बताए। वृद्धा वृद्धाको सम्मान र अभिरुचि अनुरूप जीवन बिताउनका लागि हामीले वृद्धा वृद्धालाई आश्रममा विभिन्न सङ्गीतका सामानहरू मार्फत मनोरञ्जन दिने गरेका छौँ। उनले भने, वृद्ध वृद्धाहरू दैनिक आएर विभिन्न भजन गाउने बजाउने गर्नुहुन्छ। हाम्रो उद्देश्य यही नै हो। वृद्धा आमा बुबालाई दिउँसोको सामान्य खाजाको पनि व्यवस्था गरेका छौँ, जसले गर्दा उनीहरूमा खेल्ने र रमाउने वातावरण बनेको अध्यक्ष गौतमले बताए। यसै गरी ज्येष्ठ नागरिक आश्रममा विभिन्न व्यक्तित्वहरूले शुभ जन्मोत्सवका अवसरमा पुगेर त्यहाँ वृद्ध वृद्धालाई निशुल्क भोजन गराउँदै आएको समेत अध्यक्ष गौतमले बताए। युएस ट्रेनिङ बिजनेस हाउसका सञ्चालक श्री कृष्ण अधिकारीको मनोज अधिकारी, वार्ड नम्बर 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमाल, लक्ष्मीराज भट्टले शुभ जन्मोत्सवको अवसर पारेर आश्रममा मनाएका थिए भने निजहरूले वृद्ध वृद्धाका लागि भोजनको व्यवस्था समेत गरेको बताएको छ। आश्रममा वृद्ध वृद्धाको मनोरञ्जनका लागि दैनिक भजन कीर्तन समेत हुने गरेको छ। शनिबार सिन्धु नेपालटार सांस्कृतिक समूहले आश्रममा पुगी भजन प्रस्तुत गरेका थिए। म्याग्दी गाउँपालिका कृषि शाखाको आयोजनामा भएको निशुल्क माटो परीक्षण शिविरमा 160 स्थानको माटोको परीक्षण गरिएको छ। नेपाल सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको समन्वयमा गरिएको निशुल्क माटो परीक्षण शिविरमा पालिकाको 7 वडाको माटो परीक्षण गरिएको बताइएको छ। पालिकाको कृषि शाखाको आर्थिक वर्ष 79-80 स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत माटो तथा मल परीक्षण प्रयोगशाला पोखराको प्राविधिक सहयोग तथा पालिकाको आयोजनामा गरिएको निशुल्क माटो परीक्षणमा 60 नमुना माटोको रिपोर्ट आइसकेको बताइएको छ भने 100 माटोको नमुना भने माटो तथा मल परीक्षण प्रयोगशाला पोखरामा परीक्षण भइरहेको कृषि शाखाका प्रमुख रुग्मिता घिमिरेले जानकारी दिइन्। रिपोर्टबाट म्याग्दी गाउँपालिकाको अधिकांश माटोमा पोटासको मात्रा कम रहेको, अन्य खाद्य तत्त्व नाइट्रोजन र फस्फोरसको मात्रा भने मध्यम पाइएको छ। माटोको परीक्षण माटो विज्ञ उमेश सापकोटा, युवराज बराल, प्राविधिक सहायक सरस्वती वास्तोलाले माटोको परीक्षण गरेको बताइएको छ। जथाभावी रासायनिक मलको प्रयोग तथा चाहिने भन्दा कम प्रयोग गर्नाले बालीलाई नकारात्मक असर पर्न गई उत्पादकत्व पनि घट्न जाने हुँदा यसको सन्तुलित प्रयोग कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ माटो परीक्षण कार्यक्रम अगाडि बढाइएको बताइएको छ। किसानलाई आफ्नो खेतबारीको माटोको अवस्था कस्तो छ, आवश्यक खाद्य तत्त्व पुगेको छ वा छैन भन्ने अथवा माटोमा अम्लीय वा क्षारीयपन बढी छ भन्ने कुराको शिविरमा माटोको नमुना परीक्षणबाट रिपोर्ट प्राप्त भइसकेपछि कृषकलाई जानकारी गराइने पालिकाले जनाएको छ। निशुल्क माटो शिविर माटो परीक्षण शिविरमा पालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरे, वार्ड नम्बर 7 का उपाध्यक्ष वसन्त श्रेष्ठ लगायतकाको उपस्थिति रहेको थियो। स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि आदिकवि भानुभक्त क्याम्पसमा विभिन्न विद्यार्थी सङ्गठनले एक्ला एक्लै एवं संयुक्त प्यानल बनाएर उम्मेदवारी दर्ता गराएका छन्। आदिकवि भानुभक्त क्याम्पसमा नेपाली कङ्ग्रेस निकट, नेभी सङ्घ र माओवादी केन्द्र निकट अनेर सोभियु क्रान्तिकारी बीच भएको संयुक्त प्यानलमा नेभी सङ्घका गौरव पन्त सभापतिमा उम्मेदवारी दिएका छन्। त्यस्तै उक्त टिमबाट सचिवमा अनुप आले, मगर कोषाध्यक्षमा दिनेश विश्वकर्माको उम्मेदवारी परेको छ। त्यस्तै सदस्यहरूमा प्रवेश चन्द, सुस्मिता श्रेष्ठ, कोपिला बिक, निलिमा थापा, विकास थापा, सुनिल राणाबाट, प्रमिसा शाही र अर्चना कुमारी शाहको उम्मेदवारी परेको छ। त्यस्तै अनेर सोभियुबाट सभापतिमा सबिन लामिछाने, सचिवमा शिव विश्वकर्मा, कोषाध्यक्षमा आशिष पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै सदस्यहरूमा आयुष गुरुङ, सङ्गम सुर्खाली, सङ्गीता थापा, अनुपन्त, ध्रुव बिक, करुणा ढकाल, सुनिता बिक र रफिक मिया रहेका छन्।
त्यस्तै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेर सोबिरो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको प्यानलबाट सभापतिमा विशाल रुचाल, सचिवमा राहुल नेपाली, कोषाध्यक्षमा समिता विकको उम्मेदवारी परेको छ। त्यस्तै सदस्यहरूमा प्रबोध बहादुर सेडाई, अशोक रुचाल, योगेन्द्र थापा, सुशान्त थापा, अनिता गुरुङ, वसन्त थापा, सुजन खड्का र सविता नेपालीको उम्मेदवारी परेको छ। यसैबीच स्वतन्त्र उम्मेदवारको रूपमा सोभि सभापतिमा सुनिल मिश्रको उम्मेदवारी परेको छ भने विराट केसीको प्रस्तावक र बुद्ध थापा समर्थक रहेर मिश्रले सभापतिमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। काठमाडौँबाट आएको अधिवक्ता सहितको टोलीले दमौलीमा सञ्चालनको तयारीमा ल्याउन लागेको व्यास कोसेली घरको अवलोकन शनिबार गरेको छ। आदिवासी महिला कानुनी सचेतना समूह अन्तर्गतका महिलाहरूको टोलीले तनहुँ जलविद्युत आयोजना प्रभावित महिलाहरूलाई आर्थिक सशक्तिकरणको तालिम अन्तर्गत कोसेली घर अवलोकनको लागि ल्याएको अधिवक्ता इन्दिरा श्रीष मगरले जानकारी दिइन्। धन्यवाद। हामी काठमाडौँबाट आएको हो। हामी आदिवासी महिला कानुनी सचेतना समूह भन्ने हाम्रो काठमाडौँमा दर्ता छ र विशेष गरेर हामी आदिवासी महिला कानुनी लयरहरूको संस्था हो र विभिन्न नेपालको अधिराज्यभर आदिवासी महिला, मार्जिनलाइज, दलित, जो पछाडि परेका महिलाहरू छन् उहाँहरूको लागि कानुनी सचेतना फैलाउने कार्यक्रममा यहाँ तनहुँमा आइपुगेका थियौँ। त्यसै सन्दर्भमा महिलाहरूलाई आर्थिक सशक्त बनाउनु पर्छ भन्ने लागेर यो तनहुँ जिल्लाको हाइड्रो पावरबाट प्रभावित महिलाहरू हुनुहुन्छ, माथि यो रिसिङको पल्ट्याङमा अनि जलबिरे, वानताङ्गिता, रिसिङ पाटन, लडान, आमदाडाका आदिवासी मगर महिलाहरू हुनुहुन्छ, दलित महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आर्थिक सशक्तिकरणको 5 दिने तालिम दिनको लागि हामी आएका थियौँ। त्यसै सन्दर्भमा आज फेरि ट्रेनिङ मात्रै दिएर भएन, भिजिट पनि गराउनु पर्यो, यस्तो उद्यमी महिलाहरूको कस्तो खालको छ त यहाँ भनेर उहाँहरूलाई केही अनुभवहरू आदान प्रदान गर्नको लागि कोसेली घरमा आइपुगेका छौँ। एकदमै रमाइलो, इन्ट्रेस्टिङ लाग्यो। धेरै धेरै धन्यवाद कोसेलीका सम्पूर्ण साथीहरूलाई। अब निश्चित पक्का पनि उहाँहरूलाई यसको प्रभाव पर्नेछ, केही गर्न सक्नुहुनेछ, सिकाइ हुनेछ भन्ने लागेको छ। महिलाहरूले कोसेली घरमा आर्गेनिक वस्तुहरू राखेको र कोसेली घरको सजावट पनि राम्रो लागेको अधिवक्ता इन्दिरा श्रीष्मगरको भनाइ छ। यसको प्रभावित नै छौँ हामी, होइन, एकदम ब्युटिफुल छ। उहाँहरूको आर्टहरूलाई देखेर महिलाहरूको भन्नुभएको छ यो धेरै राम्रो छ, उद्घाटन भएको छैन रहेछ, अब उद्घाटनमा पनि आउनु पाएको भए हुन्थ्यो, त्योभन्दा पनि अगाडि आइसक्यो हामीले। यो राम्रो, यहाँहरूलाई एकदमै शुभकामना छ, फलोस् फुलोस् र हाम्रो यस्तो कुराहरूको चाहिँ आदान प्रदान हुनेछ। ए, म अधिवक्ता इन्दिरा शिरीष मगर हो। तनहुँ जिल्ला स्थित जलविद्युत आयोजना प्रभावित महिलाको लागि 5 दिने आर्थिक सशक्तिकरण तालिममा सहभागीहरूको टिम कोसेली घरमा पुगेको हो। कोसेली घरमा निकै राम्रो सामग्रीहरू राखिएको उपस्थित सहभागीहरूले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शनिबार किर्तिपुरको पुष्पलाल पार्क र ललितपुरको बाडे गाउँस्थित भट्टराई आश्रमको अवलोकन एवं निरीक्षण। नेपाल शिक्षक संघ तनहुँका निर्वाचित पदाधिकारीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण एवं पदस्थापन कार्यक्रम सम्पन्न। ब्यास 5 मा रहेको भजन संकीर्तन समूहद्वारा सञ्चालित दिवाकालीन ज्येष्ठ नागरिक आश्रम वृद्धावृद्धाको चौतारी बन्दै र स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको लागि आदिकवि भानुभक्त क्याम्पसमा विभिन्न विद्यार्थी संगठनले एक्लै एक्लै एवं संयुक्त प्यानल बनाएर उम्मेदवारी दर्ता। हवस् त, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।